रमाइलो टेलिभिजन को लागि ओईपीएल द्वारा प्रस्तुत मेरी भान्जी को आउनु भएछ म तिमीहरुको भित्र बस्न आएकी हैन र तिमीहरुसँग रमाउन पनि आएकी हैन भान्जी भान्जी भन्दै घरैसम्म पुगेर कुरा लाउने तिमीहरु अझ अझ दोस्तै मलाई हैन त एक्लै हुने बित्तिकै मनमा नाना थरी कुरा खेलायो आफूलाई दुःख दियो त्यो कुरा तपाईँ र सुरभि एक हुँदा र मलाई थाहा नहुँदाको कुरा हो तर अब यो कुरा असम्भव छ विश्वासजी को थियो यो मान्छे भाउजू कोसँग कुरा गर्नुभएको तपाईँले अनि मेरो नाम पनि लिँदै हुनुहुन्थ्यो त अब बिहे गरेको 12 वर्ष भइसकेपछि यी सबै कुरा गरेर के फाइदा हुन्छ सम्झाउनु पर्छ हामीले सबैलाई अभिभावक भएको नाताले हो त्यही गल्ती त म सुधार्न चाहन्छु सुरभिसँग बिहे गरेर